उमाकुंडा लीग गाउँपालिका को शान प्रकृति कला र संस्कृति को पहिचान यो नारा का साथ हामी 2080 साल उमाकुंडा लीग दोस्रो संस्करणमा प्रवेश गर्दै छौं यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि ज्यू सभा अध्यक्ष ज्यू विशेष अतिथिहरु र अन्य यहाँ उपस्थित अतिथि अतिथिगणहरुमा र यहाँ सम्पूर्ण खेल प्रेमी खेलाडीहरु टिम कोच टिम प्लेयरहरु र सम्पूर्ण दर्शकमानहरुमा मेरो एकमुष्ट नमस्कार म यो समयको मध्यनजर गर्दै लामो केही भन्न चाहिन र यहाँ यदि सम्झना लायक र यहाँ कोहीमा मैले छुटाएँ भने क्षमा प्राप्ति चाहन्छु म विशेष गरी केमा ध्यान दिन चाहेँ भने हाम्रो उमाकुंडा लिगको बारेमा केही थोरै भनेर यहाँबाट ओझेल हुन चाहन्छु हाम्रो उमाकुंडा लिग यो दोस्रो संस्करण उमाकुंडा गाउँपालिकालाई मध्यनजर गरेर हामीले यसको सुरुवात गर्यौँ उमाकुंडा लिग चाहिँ के हो भन्दाखेरि हामी उमाकुंडा लिग सातै वडामा यस्तो उमाकुंडा लिग हरेक वर्ष वार्ड परिवर्तन गरेर विभिन्न ठाउँमा गर्न पाऊँ भन्ने हाम्रो विशेष हाम्रो एउटा सपना हो र त्यसको लागि विभिन्न सातैवटा वार्डमा यस्तो इलेभेन एस साइड खेल्ने एउटा खेल मैदान बनोस् यसमा सँगसँगै हाम्रो इन्फ्रास्ट्रक्चर हाम्रो रोड बनोस् खेलाडीहरू दर्शक प्रेमीहरू सबैलाई बस्न खानको लागि लजिङ फुडिङको व्यवस्था हुने गरी हाम्रो इन्फ्रास्ट्रक्चर बनोस् र हरेक वार्डले यो उमाकुंडा लिग गराइसकेपछि त्यहाँनिर हाम्रो लोकल टुरिज्ममा पनि धेरै टेवा पुग्छ भन्ने मध्यनजर गरेर हरेक वार्डले चाहिँ एउटा वैधानिक तरिकाले प्रपोजलका साथ आएर उमाकुंडा लिग गर्न पाऊ भनी माग्न पाओस् र त्यसका साथै हाम्रो उमाकुंडा लिगमा हाम्रो नयाँ नयाँ प्रतिभाहरूको खोज गर्न पाऊ हामी क्लबको मार्फत र एउटा यो आयोजनाको मार्फतबाट र त्यो जसको स्वरूप हामीले यो दुई वर्ष अन्तर्गत केही हामीले लोकल प्लेयरहरू हामीले निकालेर सङ्कलन गरेर भाइहरूलाई एकमुष्ट साथ बनाएर हामीले विभिन्न टुर्नामेन्टमा पनि लगेको छौँ र त्यसको प्रतिस्वरूप हामीले भर्खरै दोरम्बामा फाइनल पुग्न सफल भयौँ दोलखा हावामा हामीले सोही भाइहरूलाई नै लगेर पनि एउटा प्रथम हुन पनि सफल भयौँ त्यसै गरी अहिले यहाँ हामी उमाकुंडा लिगमा छौँ र आगामी अब भविष्यका केही समयहरूमा हामीले लोकल राइजिङ स्टारहरू हामीले लोकल प्रोडक्ट्सहरू धेरै विभिन्न अन्तर्गतमा पाउँछौँ भन्ने आशाका साथ यहाँबाट बिदा चाहन्छु धन्यवाद